आज यसरी अचानक आउनुको विशेष कारण के हो भने भन्दाखेरि हिजो मात्र पश्चिम बंगालका राज्यपाल जगदीप धनखडले दार्जिलिङ आउनु हुँदा दार्जिलिङ आउँदा आउँदै कोचबिहारबाट बागडोगरा आउन आउँदै उहाँले एउटा बयान जारी गर्नुभयो त्यो बयानलाई हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्चले स्वागत जनाउँछौँ त्यो बयानमा के भनिएको छ भनेर भन्दाखेरि पहाड समस्याको समाधान संविधानको परिधिभित्र हुने र यी कुराहरू बङ्गालबाट छुटिन चाहने जनताहरूलाई हामीले प्रत्येकचोटि भन्दै आइरहेका थियौँ र सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पनि संविधानको दायराभित्र यो भूभागलाई बङ्गालदेखि टाढा राख्ने सोचेर धेरै अघिदेखि नै काम गर्दै आइरहेको हो र संविधानको परिधि भन्ने जुन चाहिँ हाम्रो कुरा छ हामीले भारतको संविधानलाई नै याद गरेर संविधानलाई नै मध्यस्थ गरेर संविधानकै कुरालाई अँगालेर यो भूभागलाई बङ्गालमा नराख्ने र के परिपाटीमा यो भूभागको समाधान हुन्छ यसमा हामी लागि परेका थियौँ र आज भारत सरकारको पदासीन राज्यपालले पनि हाम्रै कुरालाई यसरी राखिदिनु हुँदाखेरि हामी उहाँलाई दार्जिलिङवासी अर्थात् बङ्गालबाट छुटिने सम्पूर्ण जनताको पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ कुरा के हो भनेदेखिलाई यहाँनिर विभिन्न समयमा विभिन्न कालखण्डमा प्रत्येकचोटि प्रत्येक आन्दोलन भइरहेको छ कुरा यो भूभागलाई बङ्गालमा नराख्ने र हामीले आफ्नो आँखाबाट आफ्नो चस्माबाट हेर्दाखेरि यो भूभागको स्थायी समस्याको समाधान भनेको नै सिक्किम दार्जिलिङ एकीकरण हो किनभने यो भूभागको तिरो सिक्किम सरकारले 1975 सालसम्म लिएको नै हो अनि 1835 देखि 1975 सालसम्म गणना हुँदाखेरि 41 वर्षको अवधि हुँदो रहेछ र 141 वर्षसम्म यो भूभागको तिरो सिक्किम सरकारले खाइसकिसकेपछि बाध्यता होला राजनीतिक बाध्यता होला या केही कठिनाइहरू होला सिक्किम सरकारबाट यसबारेमा पदक्षेप नलिइसकेपछि पनि पदक्षेप नभए पनि यो भूभागको स्थायी समस्याको यहाँको जनताले प्रत्येकचोटि बङ्गालबाट छुट्टिने कुराको धेरैचोटि सहन गर्दै प्रताडना भोग्दै आइरहेको हुनाले अहिले वर्तमान भाजपा सरकारको पदासीन राज्यपालले यस्तो कुरा गर्नु आफैमा एउटा ठुलो उपलब्धि हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च ठान्छौँ र हामीले बुझेअनुसार यो भूभागको समाधान स्थायी समाधान शीघ्र हुने रहेछ हामी आशावादी छौँ हुन त यहाँका बुद्धिजीवी राजनीतिक दलहरूले पनि आआफ्ना कुराहरू राज्यपाल जगदीप धनखडलाई राख्यो होलान् र यी सबै कुराहरूको विश्लेषण गरेर नै उहाँले आफ्नो पक्षबाट भाजपा सरकारको पक्षबाट केन्द्र सरकारको पक्षबाट यी मन्तव्य दिएका होलान् भन्ने कुरामा हामी आशावादी छौँ र जनतालाई जो बङ्गालबाट छुटिन चाहन्छन् र यो भूभागको स्थायी समस्या चाहन्छन् उनीहरूलाई हामी फेरि नम्र निवेदन गर्दछौँ यो भूभागलाई अलगाउने कुरामा बङ्गालदेखि छुट्याउने कुरामा उत्तेजित नभइदिने उन्मादमा नआइदिने र विभिन्न राजनीतिक दलको प्रोपागान्डामा नआएर शान्त बसिदिने अब धैर्य धारण गरिदिने हामी अपिल गर्दै आज उहाँ जुन चाहिँ जगदीप धनखडले भन्नुभएको बयानप्रति हामी सन्तुष्ट व्यक्त गर्छौँ धन्यवाद तपाईँले सन्तुष्ट व्यक्त मात्रै गर्नुहुन्छ कि अब तपाईँहरूलाई उहाँलाई भेट्ने कुनै एउटा हामी भेट्दैनौँ किनभने केन्द्रीय भाजपाका शीर्ष नेताहरूलाई हामीले पटक पटक धेरैचोटि अगाडिदेखि नै भेट्दै आइरहेका हौँ र कुरै कुरामा तपाईँले सोधिहाल्नुभयो सन् 2005 तत्कालीन भाजपाका गृहमन्त्री लालकृष्ण आडवाणीलाई 2005 पनि यो कुरा हामीले मेमोरेन्डम ज्ञापन पत्र यो भूभागको असली समस्याको समाधान यसरी हुन्छ भनेर ज्ञापन पत्र दिँदाखेरि उहाँले भन्नु पनि भएको यही गोर्खाल्यान्ड क्या लगा रहे हो वाइ डोन्ट यु थिङ्क ओभर मर्जर विथ सिक्किम भनेर उहाँले भन्नुभएको 2005 भनेको अर्थात् यस्ता अब केन्द्रीय नेतालाई हामी धेरैचोटि भनिसक्यौँ धेरैचोटि मेमोरेन्डम दिइसक्यो र अब योपालि पनि फेरि किन त्यही पुनरावृत्ति गर्ने फेरि पनि त्यही मेमोरेन्डम दिएर किन जनताको अगाडि जाने भन्ने हामीले एउटा अडान हो किनभने प्रत्येकचोटि नै यहाँनिर गभर्नर फेरिन्छ प्रत्येकचोटि नै गभर्नर फेरिँदाखेरि मेमोरेन्डम दिने काम हुन्छ
Rian, like ini stop pakai kepunaran peti gani, ambil sos ayana, rapa ni, bimbingan rasa di dalam ni, kita pasti akan memberikan rakyat orang, tiap sih kau orang, ni sor, wisi sor sih, yo, par sama sama samadhan, samadhan tu beri di kita orang ni bani peran ni, wanda bani sih kau sih, kami sama disitu pergi sekarang tu, rap, yo bubak ko samadhan puni, samadhan kau beri di kita orang orang, ini pasal, ini bani, kiri puni, kicau lah bani, sama sama unca, beres sama sama ru, tu pandai bani, ambil, mahu sih sebagai kacau.